force produced between two surfaces when rubbing. When rubbing. Okay. Aru, anyone? What is friction? Friction mane Q. Anyone? Okay. Force produced due to rubbing. Ule bhanyo rub garda khari produce hune force lai ke bhanne dui ta surface ko bich ma. Tei ho aru Ganesh ko kura thik cha. Kanchan le opposing force bhaneko cha. Kanchan opposing force bhanne tiple viscous force ke ho teso bhai. Viscous force pani ta opposing force ho ni ta. Friction pani opposing force bhanne timle. So do it about opposing force tha. Air resistance pani opposing force ho. Friction cha kyo? What is friction? Manada? Ta suna hai. Friction lai timle ke bujhnu paryo bhanda khari. Jastai timle euta kunai object dekhchu. Thik cha? तो object मा तिमले अब तो object चाहिँ एउटा यो surface बाट के भइराछ move भइराछ motion मा छ ठीक छ अथवा rest मा छ whatever अब यो एता move हुँदा यसको अलि अगाडि छ motion यसको यसको contact मा जुन भएको surface छ ठीक छ त्यो surface ले के गर्छ त यसलाई जान दिदैन यसलाई जतापट्टि मोसन छ त्यतापट्टि यसलाई जान दिँदैन ठिक छ यसलाई के गर्छ त्यसले भन्दाखेरि इट ट्राइज टु लाइक एक्ट इन अपोजिट डाइरेक्सन यो कर्म जान खोज्छ त डिफरेन्ट डाइरेक्सनमा अथवा अपोजिट डाइरेक्सनमा जान खोज्छ कुरा बुझिरह्यो नि हो अपोजिङ फोर्स त हो तर कसको कसको मोसनको कुरा बुझे बुझेन यदि कुनै एउटा अब्जेक्ट छ त्यो अब्जेक्टलाई मैले राइटतिर लिएर गयो भने फ्रिक्सन फोर्स कति लाग्छ ल भन कति लाग्छ मैले राइटतिर लिएर गयो भने फ्रिक्सन फोर्स कति लाग्छ कति लाग्छ अपोजिङ फोर्स भएपछि लेफ्ट गुड गुड अब सिमिलरली मैले यसलाई राइटतिर के अरे लेफ्टतिर ताने भने फ्रिक्सन फोर्स कति लाग्छ राइटतिर सो सिम्पली अहिलेसम्म मैले केही कुरा पढाएको छैन जस्ट यति कुरा भनेछु कि जतापट्टि हामीले त्यो बडीलाई तान्छौँ त्यसको अपोजिटमा चाहिँ के लाग्छ त फ्रिक्सन फोर्सले एक्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो यहाँसम्म क्लियर छ यहाँसम्म अब यसलाई म डिफाइन गर्छु हेर तिमीलाई यो अपोजिङ फोर्स त भन्यो नि यो अपुरो एन्सर भयो कि अपोजिङ फोर्स त हो अपोजिङ फोर्स त धेरै छन् सो मैले के भनिरहेको थिएँ फ्रिक्सन भनेको के अपोजिङ फोर्स हो राइट तर कति बेला हुन्छ विच कम्स टु प्ले प्ले वेन वान बडी एक्चुअली के त एक्चुअली के हुन्छ त्यसमा मुभ्स हुन्छ यो एक्चुअली के हुन्छ यो मुभ हुन्छ द्याट मुभ भनेको यो स्लाइड पनि हुनसक्छ अथवा रोल पनि हुनसक्छ ठिक छ अर इभन अब सुन यो त इम्पोर्टेन्ट पोइन्ट छ अर इभन ट्राइज टु के त अर इभन ट्राइज टु मुभ ओभर द सर्फेस अफ अनदर बडी यो एकदम इम्पोर्टेन्ट पोइन्ट है ह्यान्ड राइटिङ बुझिरहेको छु अब सुन यो यो यति यो लेख्यो नि यो कुरा राम्ररी बुझ्नु तिमी फ्रिक्सनको धेरै कुरा बुझ्छौ
फ्रिक्सन भनेको मेकानिक्स को वन अफ द इम्पोर्टेन्ट टपिक हो र तिमी यदि कुनै पनि इन्ट्रान्स प्रिपरेसन गरिरहेको छौ नेपालमा हुने भने मेकानिक्स सबैभन्दा धेरै सोध्छ ठिक छ अब यो मैले लेखेको कुरालाई चाहिँ ध्यान लगाएर हेरौँ है त अघि प्रवीण भाइले हो कि को भाइले भन्थ्यो है त्यो अपोजिङ फोर्स भनेर होइन सो यो अपोजिङ फोर्स हो यसमा कुनै शङ्का छैन तर कति बेला आउँछ यो कति बेला अपोजिङ फोर्स हो तर कति बेला जब एउटा बडी एक्चुअली मुभ हुन्छ भनेको साइड अफ द रोल हुन्छ अर इभन ट्राइज टु के त मुभ ओभर द सर्फेस अफ द अनदर बडी भनेको तिमीले भन है मलाई अब भन अब है जस्तै एउटा यहाँ बडी छ यो मुभ त भएन होइन तर तिमीले यसलाई धकालिरहेको छौ यतापट्टि ठिक छ यो केसमा फ्रिक्सनल फोर्स हुन्छ कि हुँदैन हुन्छ सर हुन्छ कि हुँदैन ओके है हुन्छ भेरी गुड अब यसलाई मैले अझ धेरै फोर्स लगाइदिएँ यो मुभ हुन थाल्यो यो केसमा फ्रिक्सन फोर्स हुन्छ कि हुँदैन हुन्छ सर झन् अभियसली हुन्छ ठिक छ सो अपोजिङ फोर्स हो तर कति बेला अपोजिङ फोर्स हो जब यसलाई कसैले हल्लाउन खोज्छ अथवा त्यसलाई चलाइदिन्छ भने देन द फ्रिक्सनल फोर्स कम्स इन्टु एक्सन के त्यो कुरा बुझ्नु पऱ्यो यो बेसिक डेफिनेसन हो फ्रिक्सनल फोर्सको बुझिरहेको छु नि यहाँसम्म जस्तो तिमीले घरमा एकदम धेरै यसको इक्जाम्पलहरू हुन्छ तिमीले अब सोफा सार्नु पऱ्यो सोफा हुन्छ नि होइन सोफा सार्नु पऱ्यो ठिक छ सोफा सार्दाखेरि सुरमा तिमीले फोर्स लगाउँछौ सोफा हल्लिन्छ कि हल्लिँदैन हल्लिँदैन अनि अलि धेरै फोर्स लगाउँछ तिमीले अनि बल्ल सोफा हल्लिन्छ ओके होइन अनि एकछिनपछि सोफा मुभ हुन थाल्छ ठिक छ अब यति कुरा बुझ्यो भने फ्रिक्सनको टाइप्स पनि तिमीले बुझिहाल्छौ कि ध्यानलाई सुन है अब सुरमा यसमा तिनटै कुरा हुन्छ है सुरमा हेर सुरमा बडीकैमा थियो रेस्टमा थियो ठिक छ त्यसमा हामीले के लगायौँ फोर्स लगायौँ तर स्टिल केमा छ यो स्टिल रेस्टमा छ यो ठिक छ मैले यसलाई झन् के लगाएँ फोर्स लगाएँ बल्ल यो केमा गयो मोसनमा गयो नि बेसिक कुरा है स्टेप्सहरू याद गर्नु पऱ्यो कि याद हो भने तिमीलाई कमन सेन्सले पनि भन्न सक्छ जस्तै एउटा कुनै ल हेर अलिकति एउटा आइक्यू क्वेसन सोधिहाल्छु जसले कसले मिलाउँछ हेरौँ है त जस्तै एउटा फ्रिजमा तिमीले एउटा फ्रिजमा चाहिँ ऊ राख्नु पऱ्यो तिमीले ऱ्याबिट राख्नु पऱ्यो भने त्यसको स्टेप्स के हुन्छ भन त स्टेप्स भन स्टेप के हुन्छ पहिला ऱ्याबिट ल्याउनु पऱ्यो तिमी के अरे उसमा फ्रिजको अगाडि जानु पऱ्यो फ्रिजको ढोका खोल्नु पऱ्यो ऱ्याबिट हाल्नु पऱ्यो अनि ढोका लाउनु पऱ्यो नि कुरा बुझ्यो त्यो स्टेप्स भयो अब मैले त्यही फ्रिजमा तिमीलाई मैले ऊ राख भने मैले चिकन राख भने चिकन राख्नु पऱ्यो नि के हो गर्नु पर्ला ल भन त स्टेप्स भने स्टेप्स चिकन लिएर आउने ढोका खोल्ने ऱ्याबिट निकाल्ने चिकन हाल्ने भेरी गुड को कसले भनेको को हो भन्ने ऋषिका हो बुझ्यो नि यो सो यस्तै स्टेप्सहरू याद गर्नु पऱ्यो फिजिक्समा तिमीले त्यो कुरा याद गर्नुपर्छ कि आर यु कन्सियस आर यु अवेर अब द सिचुएसन अर प्रब्लम भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ क्या कुरा बुझिरहेको छु नि सो फ्रिक्सनल फोर्सको बारेमा मैले के पढाएँ भन्दाखेरि यो यस्तो फोर्स हो कस्तो फोर्स हो अपोजिङ फोर्स हो कस्तो फोर्स हो अपोजिङ फोर्स हो ठिक छ कस्तो फोर्स हो अपोजिङ फोर्स हो यसले के गर्छ त यो कति बेला एक्सनमा आउँछ यो जब बडीलाई हामीले मोसनमा लाने कोसिस गर्छौँ अथवा बडी केमा जान्छ मोसनमा जान्छ भने त्यसलाई भन्छ हामीले फ्रिक्सनल फोर्स क्लियर अब फ्रिक्सनल फोर्स कसरी आउँछ भन्ने अरू क्वेसन भयो त्यसपछि फ्रिक्सनल फोर्स भनेको चाहिँ थाहा भयो जहिले नै बेसिक कुरा के बुझ्नुपर्छ वाट हाउ एन्ड वाइ भन्ने हुन्छ कि जहिले नै हामीले वाट इज फ्रिक्सनल फोर्स त बुझ्यौँ
तर फ्रिक्सनल फोर्स आउँछ कसरी र किन आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो क्या. अब किन आउँछ होला किन आउँछ होला यसो गेस गरौँ न कि काम नभएर जैसे आइदिनु न त के छ र भनेर आउने हो कि किन होला. ल भन त ल सुन अब फ्रिक्सनल फोर्स आउनुको कारण यसको मेन कुरा के छ भन्दाखेरि इरेगुलरिटिज भन्छौँ हामीले. इरेगुलरिटिज भनेको के हो एकदम गाह्रो शब्द छ जस्तो लाग्छ. अब कसैले अलिकति फन्नी हुनको लागि जुन कुरा रेगुलर हुन त्यसलाई इरेगुलर भन्छ होला ब्याड जोक त्यस्तो होइन. इरेगुलरिटिज भनेको चाहिँ यहाँनिर के भन्न खोजेको भने जस्तै कुनै एउटा सर्फेस छ यो जस्तै मानव एउटा ब्लकलाई मैले यहाँनिर तलपट्टि सर्फेसमा धकालिरहेको छु भने त्यसलाई हामीले जुम गरेर हेर्ने के हुन्छ सर्फेसमा यस्तो यस्तो देखिन्छ देखेर यस्तो देखिन्छ. अनि तलपट्टिको यो तलपट्टि माने यो ब्लकको भयो यो चाहिँ. अब मैले यहाँ तलपट्टि यसको हेरेको चाहिँ मैले यो जुन चाहिँ छ नि यो ब्लक भयो यतापट्टि फ्लोर भयो यो फ्लोर हेर्नु फ्लोरको पनि त्यस्तै हुन्छ ठिक छ. यसलाई भन्छ हामीले इरेगुलरिटिज. के भन्छ हामीले यसलाई इरेगुलरिटिज. सुन्दा छ मलाई. अब फ्रिक्सनल फोर्स कसरी आउँछ भन्दाखेरि जस्तै तिमीले त्यो लक लाउने भन्छ नि लक हुन थाहा छ जस्तै एउटा पजल खेलेको नि तिमीले लेगो भने थाहा छ तिमीलाई एनी वान नोज लेगो लेगोमा के हुन्छ यस्तो हुन्छ एउटा गेम पनि हुन्छ यस्तै हाले फिट हुने थाहा छ फिट हुन्छ नि हो यस्तै हो यो माथिको यो जुन चाहिँ ब्लकको सर्फेस छ यो ब्लकको सर्फेस भयो यो तलबाट जुन चाहिँ यो फ्लोरको सर्फेस छ यसको इरेगुलरिटिजमा अर्को इरेगुलरिटिज के हुन्छ यो फिट हुन्छ यसरी यसरी फिट हुन्छ कि ठ्याक्कै अनि जस कारणले गर्दा के हुन्छ लक हुन्छ. सो लक भइसक्यो हुन्छ त अब त्यसलाई त मुभ गर्न गाह्रो भयो जस कारणले गर्दाखेरि के आउँछ त फ्रिक्सनल फोर्स चाहिँ अराइज हुन्छ. सो फ्रिक्सनल फोर्स कसरी अराइज हुन्छ र किन अराइज हुन्छ इट इज अराइज केले अराइज हुन्छ त इज ड्यु टु के द ड्यु टु इन्टरलकिङ अफ इरेगुलरिटिज. बुझ्छु इन्टरलकिङ भनेको मैले भर्खर इक्जाम्पल दिएँ नि इन्टरलकिङको इक्जाम्पल बुझेँ बुझेन कि यसरी लक हुने कि बुझ्यो. सो यतापट्टिको के भयो त भन्दाखेरि माथिको ब्लकको सर्फेस तलपट्टि के को सर्फेस फ्लोरको सर्फेस त्यसको माथिको इरेगुलरिटी तलको इरेगुलरिटीसँग के भयो त लक भयो. त्यस कारणले गर्दाखेरि अब मैले यसलाई ब्लकलाई मुभ गर्नु पऱ्यो भने के भयो त यो इरेगुलरिटी तोड्नु पऱ्यो पर्दैन पऱ्यो नि तोडेपछि बल्ल यो मुभ हुन्छ जस कारणले गर्दा गाह्रो हुन्छ. अब यो लकको कारणले गर्दा के भयो जस्तै मान तिम्रो साइकलमा लक लाग्छ भने तिमीले त्यसलाई चलाउनु खोज्यो भने के हुन्छ साइकल चल्छ चल्दैन नि के हुन्छ त्यसले साइकलले अपोज गर्छ गर्दैन. सिमिलरली यो लकको कारणले गर्दा के हुन्छ त फ्रिक्सनल फोर्स चाहिँ अपोजिङ हुन्छ कि बुझेँ यहाँसम्म क्लियर यस सर. मैले दुईवटा कुरा त पढाएँ अहिले वाट इज फ्रिक्सनल फोर्स हाउ एन्ड वाइ द फ्रिक्सनल फोर्स अराइज भन्ने पढाएँ मैले. वाट इज फ्रिक्सनल फोर्स फ्रिक्सनल फोर्स कस्तो फोर्स हो अपोजिङ फोर्स हो तर कति बेला आउँछ जब तँलाई कुनै पनि बडीलाई चाहिँ हामीले के गर्छौँ त मोसनमा ल्याउने कोसिस गर्छौँ अथवा मोसनमा लैसक्छौँ भन्ने. यो किन र कसरी आउँछ यो चाहिँ माथिको ब्लकको सर्फेस र फ्लोरको सर्फेसमा त्यसको इरेगुलरिटिजहरू एक आपसमा इन्टरलक हुँदाखेरि आउँछ. त्यही कारणले यो कस्तो कस्तो नेचरको हुन्छ त अपोजिङ नेचरको हुन्छ. क्लियर यहाँसम्म ठिक छ. बुझिरहेको छ यहाँसम्म. अब एक्जाममा एउटा क्वेसन सोध्छ तिमीहरूले यो चाहिँ मिलाउनु पर्छ लेख त एउटा क्वेसन लेख फ्रिक्सनल फोर्स इज डट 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 टाइप अफ ओरिजिन. ऑप्शन ए
opposing, option B, attracting, option C, electric, option D, electrical, option D, magnetical. जे पाइदे लेख्नु अप्सन के हुन्छ ल ल आन्सर भन्देउ एबीसीडी मा के हो आन्सर अपोजिंग फोर्स ओ अपोजिंग गुड यस क्यान्सर ए अपोजिंग ओ है एक्सन गर्दा अ गुड है यस क्यान्सर सबले के भन्यो अपोजिंग त रङ हो है यस क्यान्सर के हो त इलेक्ट्रिक हो है इलेक्ट्रिकल हो त ओरिजिन हैन ठीक छ कस्तो फोर्स हो भन्दा अपोजिट फोर्स तर त्यसको ओरिजिन चाहिँ अपोजिङ हैन ठीक छ अब किन इलेक्ट्रिकल म भन्छु अब किन इलेक्ट्रिकल म भन्छु है सुन यहाँनिर अब इलेक्ट्रिकल किन हुन्छ भन्दाखेरि यो जुन चाहिँ अहिले मैले इन्टरलकिङ पढाएँ नि यस्तो फिगर बनाएको थिएँ नि लेगोवाला यस्तो चाहिँ नि यो लेगो भएको थियो नि लेगो यसरी बनेको थियो नि यसरी लेगो भएको थियो यहाँनिर यसरी यो यसरी जाम भएको थियो नि ठिक छ यो लेगो किन बनेको भन्दाखेरि यसमा चाहिँ यसको माथिपट्टि ब्लकको जुन छ नि त्यसलाई सुन है ब्लकको तलपट्टि के थियो फ्लोरको छ नि फ्लोरको एटम्सहरूको इन्टरेक्सनले गर्दा भएको हो कि त्यो लक भनेको यसमा एकदम माइनर कुरा जान्नु पऱ्यो हामीले फ्रिक्सनल फोर्स केले गर्दा हुन्छ इन्टरलकिङ अफ इरेगुलरिटिज अफ के त ब्लक एन्ड अ फ्लोर राइट अनि त्यो किन इन्टरलक भयो त कसरी इन्टरलक भयो त भन्दाखेरि त्यो ब्लक र फ्लोरको एटम्सहरू एक आपसमा इन्टरेक्ट गरेर भएको हो कि अनि एटम र मलिकुल्स जुन हामीले भन्छौँ नि एटम्स मलिकुल्सहरू जुन हुन्छ त्यसमा जहिले पनि के हुन्छ त्यो इलेक्ट्रिक टाइप अफ नेचर हुन्छ किन इलेक्ट्रिक टाइप अफ नेचर भनेको भन्दाखेरि तिमीहरूले पढेको छौ होला इलेक्ट्रोन जुन हुन्छ नि इलेक्ट्रोनको चार्ज के हुन्छ नेगेटिभ हुन्छ न्युक्लियस के हुन्छ अनि यो इलेक्ट्रोन र जुन चाहिँ न्युक्लियसको बिचमा जुन चाहिँ स्पेस हुन्छ त्यो स्पेसमा कुन फोर्स हुन्छ थाहा छ त्यसमा हुन्छ इलेक्ट्रोस्टेटिक हुन्छ के हुन्छ इलेक्ट्रोस्टेटिक फोर्स हुन्छ के फोर्स हुन्छ इलेक्ट्रोस्टेटिक फोर्स हुन्छ अब यतापट्टि यस्तै एटम अर्को पनि छ फ्लोरको जसको पनि के छ त यतापट्टि प्लस छ यतापट्टि इलेक्ट्रोन छ जस कारणले यसमा पनि के छ इलेक्ट्रोस्टेटिक फोर्स छ यो दुइटै इलेक्ट्रोस्टेटिक फोर्स र यो दुइटै इलेक्ट्रोस्टेटिक फोर्सको इन्टरेक्सनले गर्दाखेरि चाहिँ फ्रिक्सन फोर्स अराइज भएको कारणले यसलाई के भनेको हामीले इलेक्ट्रिक इन नेचर भनेको क्लियर सर हामीलाई करेन्ट लाग्ला नि यस्तो बेलामा करेन्ट लाग्दैन हेर यस्तो हुन्छ हेर अब करेन्ट भनेको कस्तो अब तिमीले करेन्टले कसरी डिफाइन गर्छ करेन्ट भनेको फ्लो अफ इलेक्ट्रोन्स हो है ठिक छ करेन्ट कति बेला लाग्छ भने जब पोटेन्सियल डिफरेन्स अराइज हुन्छ कि ठिक छ तर तिमीलाई सिम्पल स्ट्याटिक फ्रिक्सनको कुरा थाहा स्ट्याटिक इलेक्ट्रिसिटी बारेमा थाहा छ होला जस्तै कहिले कहिले हामीले काहीँमा कोरेर यस्तो पेपर निकाल्ने पेपर उड्छ नि हो त्यस टाइपको इन्ट्रेक्सन हो कि त्यो पनि के हो त इलेक्ट्रिसिटी प्रडक्सन भयो नि तर स्ट्याटिकवाला के कुरा बुझेन किन यसलाई इलेक्ट्रिक ओरिजिन भनेको भन्दाखेरि बिकज यसमा चाहिँ एटमको बिचमा हुने जुन चाहिँ इलेक्ट्रिसिटी फोर्स इन्ट्रेक्सन छ त्यो कारणले गर्दा के भनेको यसलाई इलेक्ट्रिक ओरिजिन भनेको क्लियर यो कन्सेप्टलाई चाहिँ हामीले भन्छौँ यो जुन मैले भर्खर भने नि यो कन्सेप्टलाई चाहिँ हामी भन्छौँ यसलाई भन्छ हामीले मोडर्न कन्सेप्ट भन्छौँ यसलाई चाहिँ यसलाई चाहिँ मोडर्न कन्सेप्ट अफ फ्रिक्सनल फोर्स भन्छौँ मैले तिनवटा कुरा पढाएँ धेरै कुरा पढाएन फर्स्टमा के पढाएँ मैले वाट इज फ्रिक्सनल फोर्स द्याट इज अपोजिङ फोर्स कति बेला काम लाग्छ त जब यसलाई हामीले मोसनमा ल्याउने कोसिस गर्छौँ म त मोसनमा जान्छु भने सेकेन्ड मैले के पढाएँ कसरी बन्छ यो इट ह्यापन्स ड्यु टु इन्टरलकिङ अफ के द इरेगुलरिटिज अफ द के द ब्लक एन्ड द फ्लोर अनि त्यहाँबाट यो कस्तो टाइपको ओरिजिन हुन्छ इलेक्ट्रिकल यो कस्तो कन्सेप्ट हो मोडर्न कन्सेप्ट अफ फ्रिक्सनल फोर्स क्लियर यहाँसम्म भेरी गुड ल है त अब हामी यसको टाइप्समा जान्छौँ है त अनि टाइप्समा गएपछि बल्ल अनि म तिमीहरूलाई यसको न्युमेरिकल पढाउँछु यसको न्युमेरिकल एकदम फिजिक्स कस्तो लाग्छ भन्दा एउटा मलाई एकदम यत्रो वर्ष मैले फिजिक्सलाई एकदम धेरै नजिकबाट हेरेको छु तिमी सोच्छौ वेन यु थिङ्क इट्स अ थट
तिमी सोच्छौ त्यो थट हो. वेन यु ओभर थिङ्क द्याट्स अ फिजिक्स. तिमी धेरै सोच्यौ भने त्यो फिजिक्स हुन्छ. चाहिने कुरा सोच्नु पऱ्यो फेरि. अब यसको टाइप्स जानु त्यसो भए टाइप्स अफ कसैलाई थाहा छ भने भनिदिउँ. गुगल त गरे होइन नि. डाइनामिक or kinetic friction. Rolling, sliding. You are saying dynamic could be down. Kinetic could be down. You are saying sliding the rolling ones. यो हुन त एउटा दुईटा तिनटा चार पाँचवटा कुरा छ तर यसलाई बुझ्यौँ भने केही पनि छैन यो. ठिक छ, बुझिरहेको छ यहाँसम्म? राघव साउथ सेज गुगल सर्च कुड बी पोसिबल. चोरसम्म त्यही क्या ल. अब यहाँ हेर, अब स्टाटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन, डाइनामिक फ्रिक्सन भन्ने छ है. अब तिमीले फ्रिक्सन र फोर्सको डेफिनेसन जान्यो भने यो केही पनि छैन. यो पाँचवटा कुरा त्यही मैले जुन डेफिनेसन अहिले भने नि त्यसमै सबै पर्छ कि कुरा. अब ध्यानलाई सुन है. हाम्रो यो जस्तै अब मेडिकल साइन्समा चाहिँ मान्छेको लास चाहिँ सब्जेक्ट हुन्छ, अनि हाम्रो यो फिजिक्समा चाहिँ झन् एउटा ब्लक हुन्छ बिचरा. यो ब्लकलाई हामी एउटा सब्जेक्ट बनाउँछौँ. यो ब्लकलाई मैले ब्लक नभने सोफा भनौँ, अघिदेखि हामी सोफा सोफा भनिरहेको छौँ. सोफा गरौँ, सोफा. अब यो सबै घर सोफा पनि छ होला. म एकदम आइएम भेरी ब्याड एट पेन्टिङ है. फेरि एउटा सोफा छ है. ल, सोफालाई धकालेँ मैले यसरी. धकाल्दा सोफा के हुन्छ? जिद्दी हुन्छ. अह म त हिँड्दिनँ, म यहीँ बस्ने हो भने सोध्छ त्यसले. सोफा मुभ हुन्छ कि हुँदैन? हुँदैन. सुरुमा भन्थ्यो नि स्टेप्सहरू याद छ नि? सुरुमा के होइन, तिमीले घरमा सोफा धकाले छ भने फ्रिक्सन फोर्स मिल्यो तिम्रो. तिमीले एक्जाम क्वेसन मिल्यो भने बुझ्नु पऱ्यो है. सोफालाई धकाले आज नोटिस गर, किनकि ट्राई गर्न सक्छौ तिमीले घरबाट. किनकि भाँडाकुँडाहरू पनि यसो साइडबाट धकालेर ट्राई गर्न सक्छौ. अब तिमीले सुरुमा सोफालाई धकाल्यो, सोफा धकाल्दाखेरि सोफा सुरु मुभ हुँदैन, जिद्दी हुन्छ सोफा होइन. हो त्यो त्यो सुरुमा हामीले फोर्स लगायौँ तर सोफा मुभ भएन, त्यो टाइममा फ्रिक्सन फोर्स हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ हुन्छ. हो त्यसलाई भन्छ हामीले स्टार्टिक फ्रिक्सन. तर के भन्छ हामीले? स्टार्टिङ फ्रिक्सन. म लेखाउँछु सबै, अहिले डेफिनेसन सबै लेखाउँछु, जस्ट बुझ है. स्टार्टिङ फ्रिक्सन भनेको चाहिँ हामीले फोर्स लगाउँदाखेरि बडी जुन रेस्टमा छ त्यो बडी मुभ भएन, तर बडीले चाहिँ हामीलाई त्यो बडीको सर्फेसमा चाहिँ एउटा स्टार्टिङ फ्रिक्सन डेभलप हुन्छ क्या. कुरा बुझ्यो बुझेन? अनि त्यहाँबाट गएर अब एकदम म्याक्सिमम भ्यालु जुन हुन्छ स्टार्टिङ फ्रिक्सनको, त्यो नै के हो त लिमिटिङ फ्रिक्सन हो. भनेको चाहिँ अब तिमीले अलिक धेरै फोर्स लगायो भने यो त मुभ हुन थाल्छ नि, मुभ हुन थाल्छ नि. जुन पोइन्टमा गएर यहाँलाई सुन है, जुन पोइन्टमा गएर सोफा चाहिँ अब बिस्तारै मुभ हुन थाल्छ त्यसलाई हामी के भन्छौँ त? त्यसलाई भन्छ लिमिटिङ फ्रिक्सन. लिमिटिङ फ्रिक्सन भनेको चाहिँ अब चाहिँ सोफा मुभ हुन थाल्यो है, रेस्टबाट मोसन आउन थाल्यो. त्यो पोइन्टलाई के भन्ने हो त? त्यो पोइन्टमा सर्फेस र सोफाको सर्फेस र तलपट्टिको फ्लोरको सर्फेसले दिने फ्रिक्सनल फोर्सलाई के भन्ने हामीले लिमिटिङ फोर्स भन्ने. क्लियर यहाँसम्म? यस सर. अब आउँछ डाइनामिक. डाइनामिक चाहिँ सजिलो छ. डाइनामिक भनेको चाहिँ अब तिमीले सोफा धकालिसकेको छ, सोफा मुभ हुन थाल्यो, सोफा यहाँबाट यहाँ सर्यो. ठिक छ, सोफा अब दौडिरह, तिमीले धकालिरहेछ, तिमीले सोफा दौडिरह भने सोफा मुभ भइरहेछ. अब सोफा केमा छ? रेस्टमा छ कि मोसनमा छ? मोसन हो. मोसनमा रहिरहँदा, कुनै पनि बडी मोसनमा रहिरहँदा त्यसको यो सोफा र तलपट्टिको यो फ्लोरको बिचमा हुने फ्रिक्सनल फोर्सलाई के भन्ने? डाइनामिक अथवा के भन्ने? काइनेटिक भन्ने. के कुरा बुझ्यो? यस सर.
म फेरि भन्छु सुरुबाट, सोफा तिमीले सोफा भन वाट एभर तिम्रो मन पर्ने, अब तिम्रो कोही होला नि, तिम्रो एक्स भनौँ ल, तिम्रो एक्स तिमी धकल्नु भयो होइन, अब तिमीले एक्स धकल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि सुरुमा तिमी धकल्छु, त्यो मुभ हुँदैन भने त्यहाँ के फोर्स डेभलप भइरहेछ, स्ट्याटिक फ्रिक्सनल फोर्स। तिमी फेरि धकाल्छु, बल्ल बल्ल एक्स मुभ हुन थाल्यो, त्यसलाई के भन्छ हामीले लिमिटिङ फ्रिक्सनल फोर्स। अब मजाले धकाल्छु, तँ पनि दौड्या, तिमी पनि दौड्या भने अब त्यहाँ के डेभलप भइरह, डाइनामिक अथवा काइनेटिक, डाइनामिक अथवा काइनेटिक। अब यसको दुईटा टाइप्स हुन्छ, एउटा स्लाइडिङ अर्को रोलिङ हुन्छ। यो चाहिँ इजी छ भनेको, अब तिमीले त्यसलाई चाहिँ यसरी यसरी अब यो एउटै प्लेन सर्फेसमा तिमीले यसरी यसलाई मोसनमा लिएर आयो भने त्यसलाई भन्छन् स्लाइडिङ। अब त्यसलाई हामीले ओह्रालोमा यसरी धकालेर गुडाइदियो भने के भयो त, चक्का राखेर गुडाइदियो रोलिङ। एकछिन एकछिन म्युट है, सुन यहाँनिर स्लाइडिङ भनेको चाहिँ के भन्दा, सुन त्यसलाई फेरि, स्लाइडिङ भनेको चाहिँ बडी कन्ट्याक्टमै छ अनि त्यो यसरी कन्ट्याक्टमै हुँदा यसरी यसरी ट्राभल गर्यो भने त्यहाँ स्कुलको स्लाइडिङ। रोलिङ भनेको कस्तो भन्दाखेरि बडी छ, बडीमा अब चक्का छ, चक्का छ भने जस्तै तिम्रो ब्याग छ नि, ब्याग ब्याग र सुटकेसमा के फरक हुन्छ? सुटकेसको तल चक्का हुन्छ नि त हो, ब्यागलाई तान्दाखेरि निस्किने ब्याग मोसनमा छ र ब्यागलाई तान्दाखेरि निस्किने फ्रिक्सन फोर्स के? स्लाइडिङ, स्लाइडिङ फ्रिक्सन। सुटकेस धकल्दा तान्दाखेरि निस्किने फ्रिक्सन फोर्स के? रोलिङ फ्रिक्सन। रोलिङ, भेरी गुड, तिमी ट्यालेन्ट बुझ्यो ल। सो हामीले चारवटा कुरा बुझ्यौँ, चारवटा कुरा बुझ्यौँ है, सुन ध्यान लगाएर। स्ट्याटिक फ्रिक्सनल फोर्स भनेको चाहिँ मोसनमा नहुँदा, रेस्टमै हुँदाखेरि, रेस्टमै हुँदा हामीले त्यसलाई त्यसमा डेभलप हुने फ्रिक्सनल फोर्स, द्याट इज स्ट्याटिक फ्रिक्सनल फोर्स, ठिक छ। अनि लिमिटिङ भनेको चाहिँ अब रेस्टबाट मोसनमा जाने क्रममा हुने बिचको, अनि त्यहाँबाट गएर डाइनामिक भनेको मोसनमा हुँदाखेरि, द्याट इज कल डाइनामिक। गुड्क्यो भने के अरे सर घिसार्यो भने स्लाइडिङ, गुड्क्यो भने रोलिङ। बुझ्यो बुझेन? अब तिमीले मलाई एउटा कुरा भन है, यहाँ पनि सबभन्दा धेरै कुन भ्यालु होला? म त एकछिन पहिले यसको डेफिनेसनहरू लेखौँ अनि जाम्ला। स्टार्टिकमा लेखौँ त, स्टार्टिक फ्रिक्सन। स्टार्टिक फ्रिक्सन भने के अरे, इट कम्स इन्टु प्ले when one body tends to move over the surface, tends to bhaneko try garne surface of another body, but the actual motion has not yet started. भनेको यो कति बेला आउँछ, जब हामीले धकाल्छौँ तर यसमा मोसन छैन। अनि सबैभन्दा यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यो सबभन्दा बेस्ट पोइन्ट है, यो चाहिँ तिमीले बिर्सिने भएन, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। इट इज अ सेल्फ एडजस्टिङ फोर्स। म पढाउँछु यो भनेको के हो, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट, इन्ट्रान्समा एकदम धेरै सोध्छ। यहाँसम्म साह्रो तिमीले साह्रो पनि पर्दैन, स्क्रिनसट लिने हुन्छ, बी स्मार्ट। साह्रो ल बुझेँ, यहाँसम्म यहाँसम्म सबैजना रेडी अब है, अब म भन्दैछु वाट इज सेल्फ एडजस्टिङ भन्दैछु है त, ठिक छ ल सुन है, ध्यान लगाएर। सेल्फ एडजस्टिङ भनेको के हो भनेर एकदम ध्यानलाई सुन है, जस्तै ब्लक छ, यो सर्फेस छ, ठिक छ, यसमा तिमीले 5 न्युटन फोर्स लगायो,
जनजना सुन एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो अनि यसमा 6 न्यूटन फोर्स लगाए पछाडि चाहिँ यो बल्ल मुभ हुन थाल्यो ठीक छ भने 6 न्यूटन त यसको लागि के भयो लिमिटिङ फ्रिक्सनल फोर्स नै भयो लिमिटिङ फ्रिक्सन लिमिटिङ भयो तर 6 दियो भने 6 न्यूटन दियो भने चाहिँ मुभ हुन्छ ठीक छ तर 6 भन्दा कम पायो नि मुभ हुँदैन नि हामीले कुरा बुझ्यौ नि यहाँसम्म अब सुन है सबैले एउटा क्वेशन है मैले 5 न्यूटन फोर्स लगाए भने यसमा स्टैटिक फ्रिक्सन भ्यालु कति हुन्छ 5 न्यूटन नै हुन्छ वेरी गुड अब मैले 4 न्यूटन लगाए भने कति हुन्छ त्यतिकै 4 न्यूटन बडी मुभ भएन तर जति फोर्स हामीले त्यसलाई दिन्छ त्यसले त के गर्छ आफैमा एडजस्ट गर्छ कि अनि त्यही अनुसारको फोर्स फिर्ता गरिदिन्छ हामीले सर्फेसलाई सर्फेससँग बनाएर कि कुरा बुझ्यो बुझेन त्यही भएर यसलाई के भनेको सेल्फ एडजस्टिङ फोर्स यो एकदम राम्रो यो एकदम राम्रोसँग बुझ्नु पऱ्यो है यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट है जस्तै अब एकदम ध्यानमा सुन है यहाँनिर मैले इक्जाम्पल दिएँ एउटा ब्लक छ त्यो ब्लकलाई चाहिँ मुभ गर्नको लागि ध्यानमा सुन ब्लकलाई मुभ गर्न 10 न्यूटन फोर्स चाहिन्छ मैले 5 न्यूटन लगाएँ भने यसको सेल्फ एडजस्टिङ फोर्स जुन स्टैटिक फ्रिक्सन कति हुन्छ यसको 5 नै फिट 6 लगाएँ भने 6 न्यूटन यो भनेको चाहिँ जति फोर्स जबसम्म त्यसको लिमिटिङमा पुग्दैन तबसम्म हामीले जति फोर्स लगाउँ त्यति त्यसको रिटर्न हुन्छ कि सर यो 10 न्यूटन के भन्नु राम्ररी सुनिएन म त म आउँछु यसपछि त्यही पढाउँछु यहाँसम्म बुझेन जबसम्म लिमिटिङमा पुग्दैन यति बुझ्नु है सेल्फ एडजस्टिङ भनेको के बुझ्यो भन्दा है जबसम्म लिमिटिङमा पुग्दैन जति फोर्स लगायो त्यति दिन फिर्ता गर्छ त्यसलाई के भन्ने त्यसलाई नै त्यसलाई के भन्ने सेल्फ एडजस्टिङ फोर्स भन्ने अब लेख लिमिटिङ फ्रिक्सन लेख त भजन गाइरह यो भनेको म्याक्सिमम भ्यालु अफ के हो त फोर्स के फोर्स एप्लाइड फोर्स स्टैटिक फोर्स अप्लाइड होइन स्टैटिकको म्याक्सिमम भ्यालु त्यहाँसम्म जान सक्छ भने यो कति बेला आउँछ इट कम्स टु कम्स इन्टु प्ले The body muscle mass. When body is just at the verge भनेको चाहिँ moment भनेको at the moment भनेको चाहिँ verge भनेको के हो फेरि पढ्ने बेला आउँदैन नि मलाई verge of moving over the surface of another body. यो बुझ्नु पर्यो यो भनेको चाहिँ के भने स्टैटिक फ्रिक्सनको सबभन्दा म्याक्सिमम भ्यालु कति हुन्छ त्यसलाई हामी लिमिटिङ फ्रिक्सन भन्छौँ कुरा बुझ्यो न त्योभन्दा माथि जान सक्दैन स्टैटिक फ्रिक्सन भन्ने बुझ्नु पर्यो हामीले ठिक छ ल अब लिमिटिङ फ्रिक्सनको फर्मुला लिमिटिङ फ्रिक्सनको फर्मुला थाहा छ सबलाई सानो एफ लेख है सानो एफ यो भनेको म्यु आर हुन्छ म्यु भनेको के हो कोफिसिएन्ट अफ के हो स्टैटिक फ्रिक्सन लिमिटिङ फ्रिक्सन भनेर हुन्छ यो चाहिँ एउटै हो आर भनेको के हो रिएक्सन जस्तै एउटा कुनै बडी यता आएर जानलाएर यसको मास यसको वेट कता हुन्छ भन्नु त तलतिर डाउनवर्ड एमजी
यसको यसलाई ब्यालेन्स गर्न कता लाग्छ आर माथि रिएक्सन माथि लाग्छ सो यदि कुनै पनि ब्लक होरिजेन्टल्ली बसेको छ भने त्यो केसमा फ्रिक्सन फोर्स निकाल्ने फर्मुला लिमिटिङ फ्रिक्सन निकाल्ने फर्मुला के हुन्छ म्यु यो अर्को ठाउँमा के हुन्छ एमजी हुन्छ यदि लेखौँ ल सुन है म लिमिटिङ फ्रिक्सनलाई भन्छु नि हामी एउटा क्वेसन गर्छौँ है त लिमिटिङ फ्रिक्सन भनेको स्टार्टिङ फ्रिक्सनको सबैभन्दा म्याक्सिमम भ्यालु हो यो कति बेला आउँछ जब यो चाहिँ रेस्टबाट मोसनमा जाने क्रममा आउँछ यो ठिक छ अब लिमिटिङ फ्रिक्सन निकाल्ने फर्मुला म्यु आर म्यु भनेको कोफिसियन्ट अफ स्टार्टिङ फ्रिक्सन अथवा लिमिटिङ फ्रिक्सन एउटै कुरा कोफिसियन्टमा चाहिँ फेरि मिनिङमा चाहिँ फरक हुन्छ लिमिटिङ फ्रिक्सन र स्टार्टिङ फ्रिक्सन फरक हो तर म्यूलाई हामी भन्दा चाहिँ कोफिसियन्ट अफ स्टार्टिङ फ्रिक्सन अथवा कोफिसियन्ट अफ लिमिटिङ फ्रिक्सन भन्छौँ आर भनेको रिएक्सन हो यदि कुनै ब्लक यदि ओरिजिनली बसेको छ भने त्यो केसमा रिएक्सन जहिले पनि त्यसको वेटसँग ब्यालेन्स हुन्छ क्लियर यहाँसम्म बुझिरहेको छु सर ल सुन अब मैले के पढाएँ रिभिजन गराउँछु एउटा क्वेसन गराउँछु सुन है मैले सुरुमा फ्रिक्सन भनेको के भने भने के हो फ्रिक्सन भनेको इट इज एन अपोजिङ फोर्स व्हिच इज प्रोड्यूस्ड व्हेन अ बॉडी स्लाइड्स ओवर अनदर कति बेला आउँछ यो अपोजिट मोशन मोशन हुँदा बॉडी स्लाइड्स ओवर अनदर स्लाइड हुन्छ इरेगुलर अ वेरी गुड यो कसरी आउँछ इन्टरलकिङ अफ के द इरेगुलरिटिज बिट्विन द ब्लक एन्ड द फ्लोर बिट्विन टु सर्फेसेस ठिक छ अनि त्यस पछाडि गएर यो कस्तो ओरिजिन हुन्छ कस्तो हुन्छ इलेक्ट्रिक किन हुन्छ इलेक्ट्रिक किन भन्दाखेरि यो के गर्दा इलेक्ट्रिक भएको अरे एटमको इन्ट्राक्सनले गर्दाखेरि त्यो इन्टरलकिङ पोसिबल भएको हुन्छ त्यही कारण यसलाई इलेक्ट्रिक ओरिजिन इन नेचर भन्छ हामीले त्यस पछाडि गएर यो कस्तो कन्सेप्ट हो मोडर्न कन्सेप्ट हो भेरी गुड त्यस पछाडि हामीले के पढ्यौँ त्यस पछाडि यसको टाइप्स पढ्यौँ फर्स्ट टाइप के थियो स्ट्याटिक त्यसपछि लिमिटिङ डाइनामिक काइनेटिक रेस्टबाट मोसनमा जाने कोसिस गर तर स्टिल रेस्टमै रहन्छ त्यति बेला चाहिँ स्टैटिक फ्रिक्सन सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो स्टैटिक फ्रिक्सन कस्तो टाइपको फोर्स हो त्यति बेला आउँछ अनि यसको फर्मुला के हुन्छ स्टैटिक अथवा लिमिटिङ फ्रिक्सन कोफिसियन्टमा त भन्न पाइयो है आर भनेको के हो ओरिजिनलमा ब्लक हुँदाखेरि त्यो केसमा बराबर हुन्छ त्यस पछाडि गएर अनि डाइनामिक फ्रिक्सन अथवा काइनेटिक फ्रिक्सन कति बेला आउँछ रोल गर्दा रोलिङ अब हामी एउटा क्वेशन गर्छौँ है त ठिक छ ओके सर ओके ल क्वेसन साह्रो सबले यो चाहिँ तिमीलाई सबै साह्रो है चिटिङ गर्न पाइँदैन चिटिङ गर्ने तिमीले थाहा पाउँदैन यो कहाँबाट आएको क्वेसन ब्लक अफ
a block of mass 2 kg is placed on a horizontal surface. The coefficient of static friction is 0.4. If a force of 5 N is applied on the block parallel to the surface, then the frictional force is gati. Then the frictional force is gati. Option A, 5, B, 2, C, 8, D, 0. A block of mass 2 kg is placed... 8 N, sir. 8 N. 8 N. La. पहिला क्वेश्चन सारौँ अनि म बेला बुझाउँछु है. अहिले भर्खर को नानी बोल्यो अहिले के मैले बेसी दिएँ मेरो नामे कञ्चन बोले होइन कञ्चनले 8 भन्यो है गुड बिग्रियो है अब अरू 0 हो भेरी गुड बिग्रियो है अब म भन्छु यसको एन्सर 5 हुन्छ होला अब 5 हो अब किन 5 म भन्छु है त्यहाँलाई सुन है एक्चुली हेर क्वेसनले के भनेको छ है तिमी तिम्रो यो तिम्रो एकदम यो हेबिट सुधार्नु पऱ्यो है सुन पहिला मैले के भने तिमी अवेर हुनु पऱ्यो ठिक छ क्वेसनले के भनेको त्यो बुझ्नु पऱ्यो बल्ल गर्नु पऱ्यो त्यो अप्सन हेर्दाखेरि कुन चाहिँ होला जस्तो त्यो टिक्लाउने होइन कि ठिक छ अब हेर एउटा ब्लक छ जसको मास कति छ 2 kg छ 2 kgको छ 2 kg होइन त्यस पछाडि गएर यसलाई होरिजिनल प्लेटमा राखेको छ सर्फेसमा राखेको छ यसरी त कोएफिसिएन्ट अफ फ्रिक्सन म्यू दियो कति हामीले 0.4 दियो इफ द फोर्स अफ 5 N इज अप्लाइड अन द ब्लक यसलाई कति न्युटन फोर्स लगाएर हामीले 5 N फोर्स लगायौँ अरे प्यारल टु द सर्फेस भनेको यसलाई त्यति फोर्स लगायौँ भनेको होइन फ्रिक्सन फोर्स कति आयो होला भनेर सोध्यो अब यतापट्टि फोर्स लगाएको छ भने फ्रिक्सन फोर्स कति लाग्छ यतापट्टि लाग्छ होइन फ्रिक्सन फोर्स छ अपोजिङ फोर्स हो नि त यो अब यो जुन हामीलाई म्यू दिइरहेको छ त्योबाट सुरुमा के निकाल्ने त हामीले लिमिटिङ फ्रिक्सन निकाल्ने लिमिटिङ फ्रिक्सन निकाल्ने फर्मुला के हो म्युआर आरको लागिसँग यो ब्यालेन्स हुन्छ होइन अनि यहाँ गर्दाखेरि अब कति आयो त भन्दाखेरि म्यू 0.4 दिएको छ अनि यो अनि त्यहाँबाट गएर आर त एमजीसँग इक्वल हुन्छ यो एमजी इक्वल हुन्छ नि त एमजीको मैले एमजी लेखेँ यो मैले 2 लेखेँ यो 10 लेखेँ अब यो 0.4 र 10 गर्दा 4 आउँछ 4 2 8 आउँछ धेरैले एन्सर ए नै होस् लाग्छ किन फ्रिक्सन फोर्स दिए म्यू दिए हान्छ सोध्छ तर यो होइन यो हामीलाई के दियो लिमिटिङ फ्रिक्सन फोर्स हो कि नि यो यसको अर्थ के हो 8 N फोर्स लगायो भने बल्ल बढी केमा आउँछ रेस्टबाट केमा आउँछ मोसनमा आउँछ तर हामीले कति लगाएको छौँ चाहिने त 8 हो नि कति लगाएको छौँ हामीले 5 भनेपछि अब यसमा को फोर्स एक्टिभ कुन चाहिँ फोर्स एक्टिभ हुन्छ यसमा स्ट्याटिक भेरी गुड स्ट्याटिक फोर्स एक्टिभ हुन्छ स्ट्याटिक फोर्स कस्तो हुन्छ नेचर कम छ भने यसको मिल्ने हुँदैन है अलिकति तिमीले सोच्नुपर्छ है क्वेसन गाह्रो होइन जस्तो कन्सेप्ट चेक भयो नि यहाँबाट
तिमी लिमिटिङ फ्रिक्सन फोर्स बुझ्यौ कि बुझेनौ, स्टैटिक फ्रिक्सन फोर्स बुझ्यौ कि बुझेनौ भनी चेक गर्न सोधेको क्वेशन हो कि यो चाहिँ। क्लियर? यस सर। कसले बुझ्छ? कसले बुझ्छ म फेरि भन्छु एकचोटि, क्वेशन नबुझ्ने हो फेरि भनिदिन्छ एकचोटि, ल एकचोटि भन्दै त मैले लास्ट है, ध्यानलाई सुन है, रिपिट हुँदैन। अ ब्लक अफ मास 2 kg इज प्लेस इन ओरिजिनल सर्फेस, 2 kg मासलाई मैले सर्फेसमा राखेको छु, यसको हामीलाई म्यू दिइरहेको छ 0.4 र यसमा मैले 5 N फोर्स अप्लाई गरेँ, भने यसमा फ्रिक्सन फोर्स पत्ता लगाऊ भनेर सोधेको छ। सुरुमा यस्तो क्वेसन आयो, जहिले पनि के निकाल्ने, लिमिटिङ फ्रिक्सनल फोर्स निकाल्ने। लिमिटिङ फ्रिक्सन फोर्स कति हो निकाल्ने तरिका यसको चाहिँ, म्युआर। सो 8 N रहेछ भनेपछि यसलाई रेस्टबाट मोसनमा लानको लागि कति चाहिने रहेछ फोर्स, 8 N चाहिने छ। तर हामी लगाएछौँ कति, 5 N है, भनेपछि लिमिटिङ फ्रिक्सनले नाग्न सक्यो त, सकेन, नसके पछाडि यसमा कति आएको फ्रिक्सन फोर्स, जति स्टार्टिङ हुन्छ त्यति नै आउँछ। अनि स्टार्टिङ फोर्स कस्तो हुन्छ, सेल्फ एडजस्टिङ हुन्छ, जस कारणले कति आयो, 5 N लगाएको छ नि, 5 नै आउँछ। कुरा बुझ्यो? अब 6 लगायो कति आउँथ्यो, 6 नै, 7 लगायो भए, 7, 8 लगायो भए, 8 लगायो 8 नै आउँथ्यो, किन भन्दा 8 नै छ नि त यसको लिमिटिङ। अब 9 लगायो भए चाहिँ के हुन्थ्यो, 1 चाहिँ हुन्थ्यो, तर त्यति बेलाको चाहिँ। अब क्वेसन दुइटा हुन्छ यसमा है, यसमा चाहिँ 1 चाहिँ के हो त्यसलाई चाहिँ अब हामीले लिमिटिङ भन्न मिल्दैन, यसलाई हामी के भन्छौँ अब, डाइनामिक अथवा बुझ्यो बुझिरहेछ नि यहाँसम्म। एउटा क्वेसन होमवर्क दिन्छु तिमीहरूलाई, त्यसो भने म स्किप गर्छु नि, आउनुहुन्छ होमवर्क है तिमीहरूलाई भोलिको लागि। चिटिङ गर्न पाइँदैन, आफैले सोचेर सम्झेर गर्ने, किनभने लाइफमा तिमी 10 चिटिङ गरेर एउटा मात्र मिलाऊ, त्यो एउटा मिलाएको आफैले मिलाएकोमा धेरै खुसी हुन्छ मान्छे। ल क्वेसन लेख, अ ब्लक अफ 2 kg मास 2 kg इज प्लेस्ड on horizontal surface, the coefficient of static friction is 0.4 and the coefficient of kinetic friction is 0.3. If a force of twelve newton is applied on the block parallel to the surface, then the frictional force, do the question this man, then the frictional force and acceleration of the block R, option A 12 N 6 m/s² 6 N 6 m/s² 6 N 3 m/s² 4 N अनि 0 m/s² ल क्वेसन सार। लास्टको 9 हो सर, म के भन्दिनँ यसको आन्सर, होइन लास्टको 4 हो है, 4 हो, 4
ल सार्यो अलि यो माथि लिएर अलिकति राम्रो रेडिङ हो तलतिर गएपछि अलिकति यो ट्याबलेट अलिक स्ल्यान्ड भएर हेन्डराइटिङ नराम्रो हुन्छ तर मेरो वास्तवमा हेन्डराइटिङ ठिकै छ तिम्रो मोस्टली कहाँबाट छौ कुन जिल्लाबाट छौ कैलाली सर विराटनगर कैलाली अनि जाजरकोट कञ्चनपुर सप्तरीको पेडा एकदम मिठो हुन्छ अनि रुकुमको रुकुम तिमी धनगढी ओके सर कञ्चनपुर कञ्चनपुर कञ्चनपुरको के फेमस छ निर्मला भाइ तिम्रो रियल नेम चाहिँ के हो मेरो नियर रियल नेम पुष्कर राजा अवस्थी क्रिकेट लभर भएर होला नि सायद त्यतिकै सेट माथि त्यतिकै भइदियो कि अनि चेन्ज गरेन के भएन हजुरको मेरो नाम शैलेश गिरी हो मेरो त्यही छ नाम मेरो घर चाहिँ चितवन हो तिमीहरू अब पछि जेबेर आयो भने सेन्ट जेबर्स आयो भने हाम्रो भेट हुनेछ ओके सर म कस्तो देखिन्छु भने तिमीले पछि मलाई फेसबुकतिर कसैले देखिहाल्छ तितिल देखायो मलाई अरू कसले देखाएन सरले देख्नु भयो ल आज ल म यति भनौँ है त सबै बुझिरहेको छैन आज पढाएको सबले बुझ्यो नि एकदम बुझ्यो सर भोलि अब हामी यही टाइम हुन्छ कुन टाइम हुन्छ अब तिमीलाई रुटिङ आउँछ रुटिङ आएपछि हामी त्यहाँबाट गर्छौँ किरण सर आउनु भएको छ मैले